हारे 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 जिंदगी देखी फेरी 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 हारे टक्क कोट सोट लगाएर टक्क जुङ्गा पालेर होइन भनौँ न महिला फ्यानहरू बढी छ मेरो उहाँहरूले बोलाएपछि म जहाँ पनि आउन तयार छु तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ तिमीले आँखा आँखा जुधाउन डिग्री गरी छौ आदर दर्शक नमस्कार यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ पछिल्लो समयका एकदम व्यस्त र उत्कृष्ट गायक आज मेरो साथमा रमाइलो कुराकानीका लागि हुनुहुन्छ युवराज चौलागाई उहाँलाई कार्यक्रममा स्वागत दाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू दाई पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ प्रोग्रामहरूमा कति भयो तपाईँले गीत गाउन थाल्नु भएको चाहिँ गीत गाउन थालेको त त्यस्तै 12-14 वर्ष भयो होला जति वर्षदेखि गीत गाए पनि तपाईँलाई चर्चित चाहिँ नोभेम्बर रेन र क्लासिकले नै बनाएको हो नि एल्बमको गानाहरू पनि जस ठिकै चलेको थियो तर 81 अलिकति बढी चाहिँ चलेको चाहिँ फिल्मको गाना जुन नोभेम्बर रेन तिमीलाई के भनौँ भन्ने गीतबाटै नै हो यसको सुरुवाती कसरी भयो चलचित्रमा नोभेम्बर रेनको सँग कसरी जोडिनु भएको थियो तपाईँ अब यो गाना गाउनुको पछाडि भनौँ न मेरो साथी सर्कलहरूले चाहिँ त्यो बेलामा अलिकति डिरेक्टर साहबलाई जुन दिनेश रावत सरलाई चाहिँ युवराज चौलागाईले गाउँछ भनेर चाहिँ भन्नुभएको थियो अरे अनि उहाँले पनि मेरो स्वर एकदमै राम्रो छ चाहिँ युवराजले चाहिँ गाउँछ भन्ने त्यो एउटा सबैको सल्लाह बमोजिम चाहिँ मलाई त्यो गाना आएको हो र जुन कम्पोजर तारा प्रकाशजीले पनि यो एकदमै न्याय गर्छ युवराजले भनेर चाहिँ सबैको सल्लाह अनुसार नै यो गीत मैले पाएको हुँ जस स्टुडियोमा गाउँदाखेरि चाहिँ एकदमै भनौँ न मलाई पनि एकदमै खुसी लाग्यो त्यो यो मेरै प्याटर्नको गीत रहेछ भनेर अलिक सजिलो पनि भयो यो गीत अलिकति रिमाइन्ड गरौँ न थोरै तिमीलाई के भनौ आँसु धेरै सोकम पीडा धेरै खुसी कम बेथा मनको कसरी सुनाऊ म सपना सबै टुटे नि दैव पनि रुठे नि भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र तर तपाईँको स्वर अरूको जुनको एउटा प्याटर्नै हुन्छ एउटा गीत गाएपछि ए फलानाले गएको रहेछ भन्ने हुन्छ तर तपाईँको त अरू पनि मैले गीत सुनेको छु दर्शकहरूले पनि सुन्नु भएको छ तर त्यो अलिकति फरक पनि पाउँदो रहेछ होइन तपाईँको आवाजमा अलिकति फरक पनि रहेछ एकदमै अब छयाकान छ फरक छ टाइटल सङ होइन अनि त्यसपछि तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छ भन्ने जुन त्यो पनि एकदम फरक छ जुन अलिकति बोल्ड भोकलमा छ बेस भोकलमा छ होइन यो तिमीलाई के भनौँ भने एकदमै फरक छ होइन हारे हारे भन्ने जुन अहिले क्लासिक मुभीको त्यो एकदम टोटल फरक छ पछिल्लो समय गीत सङ्गीतमा अलिकति सिडी कपिराइट के अरे सिडीको डिभिडी बेच्ने चलन त छैन तर सङ्गीत गीतहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरू सर्भाइभ भइरहनु भएको छ कसरी चलिरहनु भएको छ गीत सङ्गीतबाट तपाईँहरूको के छ एकदमै राम्रो प्रश्न गर्नुभयो अहिलेको समयमा सिडी बिक्ने त कुरै भएन होइन र अहिले एकदमै पाइरेसीको जमाना होइन त्यसले गर्दाखेरि हामीले गीत गाइसके पछाडि अलिकति चल्यो भने चाहिँ प्रोग्रामबाट चाहिँ हामीले सर्भाइभ हुन हुन्छौँ होइन हामी सबै प्रायः जस्तो आर्टिस्टहरू अनि अब जस्तो म त प्लेब्याकमा चाहिँ अलिकति कामहरू गरिरहेको छु त्यसले गर्दाखेरि मलाई सपोर्ट भइरहेको छ जुन अब फिल्मको गानाहरू रेकर्ड भइरहेको हुन्छ र एड जिङ्गलहरू पनि भइरहेको हुन्छ गायकहरू त विदेशी कन्सर्टमा अलिकति बढी व्यस्त हुनुहुन्छ
होइन धेरैजनाको त्यही छ। कति अहिलेसम्म कतिवटा देश भिजिट गर्नुभएको छ, कतिवटा प्रोग्रामहरू गर्नुभयो कतिवटा देशमा? अब म धेरै जसो त गएको छैन, जस अरब कन्ट्रीहरू चाहिँ गएको छु र अहिले अब युरोप कन्ट्रीहरूको कुराहरू भइरहेछ, जस उहाँहरूले बोलाएपछि म जहाँ पनि आउन तयार छु। तपाईँको स्वरको मिठास हुन्छ जुन तपाईँको म्युजिक र गीतमा सुन्ने दर्शकहरूलाई लाइभ टेलिभिजनबाट अथवा युट्युबबाट हेर्ने दर्शकहरूले पनि तपाईँको लाइभ गीत सुन्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ होइन। थोरै अरू पनि हामी गीत सुन्छौँ जुन तपाईँको क्लासिकको गीत हामी सुन्छौँ, त अर्को पनि एउटा गीत चाहिँ शब्द चाहिँ दीपिका रिमाल थापाज्यूले लेख्नु भएको, कम्पोजिसन म आफैले गरेँ। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् महाशु भनेर, तर सबलाई थाहा छ हँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। हरेक शब्दको अर्थ हुन्छ। गायकहरूले यसो स्टेज प्रोग्राम अथवा इन्टरभ्यूमा गाउँदा अलिकति सिरियस खालको गीत गाइदिनुहुन्छ, किन यो अलिकति रोमान्टिक गाराजली हुनुपर्ने होइन र? होइन, अब यस्तो मेन कुरा इन्डोर प्रोग्रामहरूमा चाहिँ कतिपय इन्टरभ्यूहरूमा चाहिँ सेन्टिमेन्टल ट्र्याकहरू गाउँदाखेरि एकदमै मजा लाग्छ भनौँ न। दर्शकहरूले चाहिँ ओपन कन्सर्टमा त अलिकति उफ्रिने टाइपको गीतहरू खोज्नुहुन्छ। कतिवटा चलचित्रमा अहिलेसम्म गीत गाइसक्नु भएको छ? यति त मैले गनेको छैन, तर पनि अहिले चाहिँ म्याक्सिमम् धेरैभन्दा धेरै चलचित्रहरूमा काम गर्ने मौका पाइरहेको छु। अब हिट चलचित्रहरू चाहिँ जुन नोभेम्बर रेन अनि छयकान छ, अनि त्यसपछि हवलदार सुन्तली होइन क्लासिक। तपाईँको गीतमा ननाच्ने व्यक्ति छैन होला, तपाईँको गीत नसुन्ने व्यक्ति हुनुहुन्न होला सायद नेपालमा र नेपाली भाषा बुझ्नेहरूले, तर तपाईँलाई नचिन्ने पनि मैले पाएँ कि मान्छेहरू, त्यही भएर मैले तपाईँलाई भने किन तपाईँले मिडियामा कमाउनु भयो यसको? होइन, मिडियामा योभन्दा अगाडि भनौँ न 3-4 वर्ष अगाडि चाहिँ म त्यति मिडियामा आउँथेन। तपाईँको गीत सुन्नुभएको छ तर मान्छे यो भन्ने चाहिँ कन्फ्युज हुनुहुन्छ कि, त्यही भएर चाहिँ मैले तपाईँलाई थोरै प्रसङ्ग जोड्न त्यो त्यो हुनसक्छ किनभने यसै त अब प्लेब्याक भनेको चाहिँ कस्तो हुन्छ भने त्यसको फेस भिडियोमा आएको हुँदैन, हिरोको लिपसिङ भाव हुन्छ अनि हिरोले नै गाएको जस्तो त्यो भान हुन्छ नर्मल जनताहरूलाई, अनि त्यो हिसाबले पनि अलिकति त्यो हुनसक्छ। हामी कति सुन्दाखेरि हेरौँ त्यो गीत ठ्याक्कै एफएममा बजिने, अँ फलानाले गीत गाए यस्तै लाग्ने अथवा को जस्तो लाग्ने, त्यो हिरोको अथवा हिरोइनको गीत जस्तो लाग्छ कि, त्यो चाहिँ खास एकदम प्लेब्याक सिङ्गर होइन हिरो हिरोइनले चाहिँ गाएको कि जस्तो लाग्छ। एकदमै मलाई पनि पहिला त्यस्तै लाग्थ्यो सानोमा होइन, सिङ्गर हुनुभन्दा अगाडि दर्शकहरूले चिनेपछि ल युवराज चौलागाइन यो रहेछ भनेपछि मात्रै अनि अलिकति डिमान्ड पनि बढ्छ होला नि त फेरि। हो त्यो एकदमै, अहिले अब जुन ब्याक टु ब्याक गीतहरू हिट भएको छ त्यो हिसाबले पनि मलाई चाहिँ धेरै ठाउँबाट प्रोग्रामबाट अर्गनाइजरहरूले एकदमै माया गरेर बोलाउनुहुन्छ, त्यही नै खुसी लाग्छ। तपाईँले सबैभन्दा बढी हिट भएको चर्चित भएको स्टेजमा पनि सायद धेरै नै गीत गाउनु भएको गीत डोला डोला तिम्रा हातहरू, तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ, हिजो अस्ति देख्दा बच्चे जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चे जस्तो लाग्थ्यो, आज देख्दा लौन नि हलक्कै बढी छौ, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरिछौ। वान स्वर त म भन्दिनँ अहिले, तर स्टेजमा सायद धेरै नै आउँछ होला यो एकदमै एकदमै यो तिम्रा डोला डोला तिमीलाई के भनौँ भन्ने लगभग दुईचोटि चाहिँ गाउनै पर्छ, र टुङ्गनाको धुनमा जुन मैले रिमेक गरेको थिएँ पुरानो रहर फिल्मको टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, यो तिनवटा गीत चाहिँ मैले म्याक्सिमम् दुईचोटि चाहिँ गाउनुपर्छ। त्यो एउटा त्यो राम्रो पनि पक्ष जस्तो लाग्छ मलाई, किनभने दर्शकहरूको माया पनि हो नि त, त्यो गायकको लागि त एउटा हौसलाको विषय अथवा मेरो दर्शकहरू रहेछन् अथवा यो गीत चाहिँ उहाँको फ्यान हुँदो रहेछ भन्ने त तपाईँको लागि हौसलाको कुरा हो नि होइन? एकदमै एकदमै यो आफूलाई हौसलाकै कुरा हो, एकदमै हुन्छ नि उहाँहरूले माया गरेको चिजलाई चाहिँ हामीले एकदमै
हौसला लिएर अनि अबल्ल जोस जाँगर आउँछ अनि राम्रो काम गर्ने पट्टि लाग्छौँ. तपाईँको मैले थोरै फेस हेरेर अलिकति केही भन्नु मन लाग्छ. जुँगा चाहिँ किन यसरी यो अलिकति पाल्नु भएको स्टाइलिस्ट अलिकति? जुँगा पालेको मलाई एकदम मनपर्ने. अनि रोयल लुक्समा चाहिँ हिँड्नुहुन्थ्यो बुवा होइन, चट्टक कोट सोट लगाएर टक्क जुँगा पालेर होइन. अनि त्यो बुवाको एउटा चाहिँ अहिले आएर भर्खरै है, पछि पहिला त मैले पाल्थिनँ सानोमा, त अब आउने कुरै भएन होइन. तर अहिले चाहिँ त्यो कुराहरू यसो हेर्दाखेरि म पनि जुँगा पालौँ कि भनेर यसो रहरमा पालेको होइन. अनि पाल्दा पाल्दै जति पनि मेरो फ्यानहरू हुनुहुन्छ, नजिकको साथी सर्कलले चाहिँ एकदमै राम्रो लाग्यो यार यो यो नकाट भनेर चाहिँ उहाँहरूले एकदमै सल्लाह सुझाव दिन थाल्नुभयो. अहिले आएर चाहिँ अलिकति यो एउटा पहिचानको रूपमा पनि भयो होइन. विवाहित कि अविवाहित? म अविवाहित. यति राम्रो गीत गाउनुहुन्छ, फ्यानहरू कतिको पछि लाग्नुहुन्छ यसो? त्यही पनि महिला फ्यानहरू अलिकति बढी. अब महिलाहरू भन्दा पनि सबै फ्यानहरू एकदम पछि लाग्नुहुन्छ, विशेष गरी अब भनौँ महिला फ्यानहरू बढी छ मेरो. किनभने विपरीत लिङ्गतिर आकर्षित हुनु त अलिक स्वाभाविक नै हो, तर पनि गायक भएपछि त मान्छेको हेराइ सोचाइ भेटाइ अलिकति हुन्छ नि त, फरक हुन्छ नि त. त्यही भएर महिला फ्यानहरू अलिकति दाइको पछि होइन हुनुहुन्छ. जस मलाई वास्तवमा मलाई भन्दा पनि मेरो चाहिँ स्वरको फ्यान हुनुहुन्छ उहाँहरू होइन. मलाई स्वर मेरो स्वरलाई चाहिँ एकदमै माया गर्नुहुन्छ, त्यसरी लिनुपर्छ मैले होइन. अब एउटा भनौँ न मलाई भन्दा पनि मेरो स्वरलाई चाहिँ माया गर्नुहुन्छ त्यही नै. तपाईँलाई पनि त माया गर्ने हुनुहुन्छ होला नि. हुनसक्छ, अब कसैलाई स्टाइल मनपर्न सक्छ, कसैलाई अब बोली वचन मिठो लाग्न सक्छ, तर विशेष गरी चाहिँ मेरो स्वर नै मेन होला जस्तो लाग्छ मलाई चाहिँ. थोरै अब अन्तिममा एउटा क्लासिककै गीत पनि हिट भएको हो, अनि त्यसको थोरै चाहिँ गुनगुनाइदिनुहोस्. अब यो क्लासिकको जुन हारे हारे भन्ने गीत चाहिँ एकदमै जस्तो मैले 4 अवार्ड पाइसकेँ अहिले. सायद अवार्डमा प्राय म्याक्सिमममा यो अवार्डमा नोमिनेसन परेको अथवा क्याटागोरी भएको भएदेखि सायद सबैमा तपाईँले पाउनु भएको होला सायद अवार्ड जस्तो लाग्छ मलाई. अहिले त प्रायः जसो मैले नै पाएको छु, दर्शक श्रोताहरूको माया होइन, सबै पत्रकार साथीहरूको मित्रहरूको माया, आदरणीय गुरुवर्गको माया होइन, तपाईँकै माया छ, सबैको मायाले यो अवार्डहरू पाएँ. हाम्रो माया नभएको भए तपाईँलाई मैले यहाँ बोलाउनु थिएन होला, तपाईँसँग यसरी कुरा पनि गर्ने थिइनँ होला. एकदमै यही यही मायाले नै मलाई यो ठाउँमा अहिले चाहिँ म दाइ अब लास्टमा मैले गीत गाउनु अलिकति रिक्वेस्ट गरेँ, अनुरोध गरेँ भाइ गीतै गाउने. गायकसँग इन्टरभ्यू लिएपछि गीत नगाई त अर्थ नहोला सायद है. ठिक हो. यो पनि तारा प्रकाश लिम्बुले कम्पोज गर्नुभएको र लिरिक्स चाहिँ दिनेश रावत सरले लेख्नु भएको. हारे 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 जिन्दगी देखी फेरि हारे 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 हारे. थ्याङ्क यू दाइ. अलिकति अब हामी अन्तिममा दाइ दर्शकलाई, तपाईँका श्रोतालाई, तपाईँको फ्यानहरूलाई जहाँ जाँदै भनिदिनुहोस् के भन्नु छ तपाईँको? अब म जहिले पनि मेरो आफ्नो फ्यानहरूलाई चाहिँ एकदमै उहाँहरूको मायाले गर्दाखेरि नै यो अहिले यत्रो अवार्डहरू पाइरहेको छु चाहिँ यो माया चाहिँ म लगायत सबै आर्टिस्टहरूलाई चाहिँ गर्नुहोला र क्वालिटी म्युजिक सुन्ने बानी बसाल्नुहोला होइन. क्वालिटी म्युजिक सुन्ने बानी बसाल्नु भयो भने चाहिँ हाम्रो म्युजिक इन्डस्ट्री चाहिँ एकदमै बलियो भएर जान्छ र हामी सबै उद्योग नै चाहिँ बलियो हुन्छौँ. अलिकति मैले एउटा सानो क्वेसन सोधिहालेँ, नयाँ आउनेलाई चाहिँ के भन्नुहुन्छ? नयाँ आउने पिँढीलाई चाहिँ सङ्गीत सिकेर आउनुहोस्, सिङ्गिङ करियरलाई चाहिँ धेरै चाहिँ राम्रो हुन्छ होइन, लङ टर्मसम्म जान सकिन्छ, धेरै कुरा बुझ्न पाइन्छ, आफ्नो भोकललाई चाहिँ अलिकति भनौँ निखारेर आउनुहोस्. सङ्गीत धेरै नसिके पनि एउटा सङ्गीतको अलिकति ज्ञान लिएर आउनुभयो भने चाहिँ हामीलाई अलिकति पछि भर्सटाइलको रूपमा भनौँ न आफ्नो स्वरहरूलाई चाहिँ हरेक गानाहरूमा फिट गर्न सजिलो पुग्छ. व्यस्त समय पनि हामीलाई थोरै मिलाइदिनु भयो, आएर कुरा गरिदिनु भयो, यसको लागि दाइलाई धेरै धेरै धन्यवाद.
थ्याङ्क यू सो मच है तपाईँलाई पनि अनि फेवा टाइम्सलाई चाहिँ एकदमै थ्याङ्क यू सो मच। आज मेरो साथमा हुनुहुन्छ चर्चित गायक युवराज चौलागाई। तपाईँहरू भने फेवा टाइम्स .com हेर्दै गर्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।